नमस्कार, एक्टर टेक्नोलोजी युट्युब च्यानलमा स्वागत छ। आजको यस श्रृङ्खलामा मैले चाहिँ ट्यालीमा रहेर कसरी पर्चेज अर्डर गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सिकाउन गइरहेको छु। आउनुस् म भिडियोबाट सुरु गर्छु। सबभन्दा पहिला हामीले ट्याली ओपन गरिसकेपछि पर्चेज अर्डर कसरी गर्ने भन्ने बारेमा चाहिँ हामीले यसलाई एक्टिभ गर्नुपर्ने हुन्छ। पर्चेज अर्डर, सेल्स अर्डर यिनी सबै कुराहरूलाई हामीले एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ F11 बटन थिचेर हामी इन्भेन्ट्री फिचरमा जानुपर्ने हुन्छ। अब यहाँ गएर हामीले चाहिँ अलो पर्चेज अर्डर प्रोसेसिङ, यो अर्डर प्रोसेसिङको फर्स्ट अप्सन पर्चेज अर्डर प्रोसेसिङलाई यास गर्नुपर्ने हुन्छ। सेल्स अर्डर प्रोसेसिङलाई पनि यास गर्नुपर्ने हुन्छ। यो हामीले सेल्सको पनि हामीले गर्नेछौँ। र यहाँ गएर ट्र्याकिङ नम्बर, डेलिभरी रिसिप्ट नोट भनेको छ। यो डेलिभरी नोटलाई पनि यास गर्ने र युज इनवार्ड आउटवार्ड नोटलाई पनि यास गर्नुपर्ने हुन्छ। यदि यास गरिसकेपछि हामीले कन्ट्रोल ए गरेर यसलाई सेभ गर्छौँ। र अब हामीले चाहिँ पर्चेज अर्डर गर्नको लागि चाहिँ त्यसको लागि सबभन्दा पहिला हामीले इन्भेन्ट्री भाउचरमा अथवा अर्डर भाउचरमा जान्छौँ। अनि अलसँग F4 बटन थिच्यो भने पर्चेज अर्डर आउँछ। हामीले कोबाट अर्डर गर्दैछौँ त त्यो अर्डर गर्ने पार्टीको नेम चाहिँ पार्टीज नेममा राख्नुपर्ने हुन्छ। यहाँ पार्टीज नेम छैन, मैले चाहिँ नभएपछि अल्ट सी गरेर बनाउन सक्छौँ। कुन पार्टीबाट खरिद गर्दैछौँ, सपोज एबिसी कम्पनी भनेर राखेँ। हामीले खरिद गर्दैछौँ भने एबिसी कम्पनीको अन्डरमा सन्डे क्रेडिटर्स राख्न पर्यो। इन्टर गरेर यस्तो खालको इन्टरफेस आउँछ। यहाँ गएर एबिसी कम्पनीको एड्रेस कहाँ हो, त्यो एबिसी कम्पनीको एड्रेसलाई हामीले यहाँ लेखिदिन्छौँ, सपोज केटिएम। अनि यहाँ मोड टर्म अफ पेमेन्ट भन्छ, कति दिनमा हामीले पैसा पेमेन्ट गर्ने हो त्यो डेजलाई हामीले यहाँ खुलाउनु पर्ने हुन्छ, 5 डेज। अनि टर्म अफ डेलिभरी, कति दिनमा सामान हाम्रो कम्पनीमा अथवा हाम्रो पसलमा आइपुग्नु पर्यो त्यो चाहिँ टाइम यहाँनिर लेख्नुपर्ने हुन्छ, 7 दिनभित्र। अनि डिस्प्याच ट्रक, सामान केमा चाहिँ लोड हुने हो अथवा सामान केमा चाहिँ ट्रक हुने हो, केमा चाहिँ आउने हो, ट्रान्सपोर्ट हुने हो, त्यसको नाम यहाँ लेख्नुपर्छ। मैले लेखिदिन्छु। अनि चाहिँ डेस्टिनेसन, आइपुग्नु पर्ने समय कहाँ, आइपुग्नु पर्ने ठाउँ कहाँ हो, डेस्टिनेसन गन्तव्य त्यो लेख्नु पर्यो। मैले सपोज घोराई दाङ लेखिदिएँ अनि इन्टर गर्छु। अर्डर नम्बर अटोमेटिक यसले सेट गर्छ। हामीले जतिचोटि सामानहरूलाई अर्डर गर्छौँ त्यो अनुसार अर्डर नम्बर अटोमेटिक आउँदै जान्छ। अहिले चाहिँ अर्डर नम्बर 1 भएको हुनाले 1 नै छानिदिने। अनि पर्चेज लेजरमा चाहिँ पर्चेज हामीले अर्डर गरेको हुनाले पर्चेज अर्डर राख्नुपर्ने हुन्छ यहाँनिर। अब यहाँ गएर अल सी गरेर मैले पर्चेज अर्डर भनेर राखिदिन्छु। अन्डरमा चाहिँ पर्चेज अकाउन्ट राख्नुपर्ने हुन्छ। अब यहाँनिर गएर हामीले के सामानलाई अर्डर गर्छौँ त त्यो अर्डर गरेको सामानलाई चाहिँ यहाँनिर राख्नु पर्यो। जस्तो मैले एउटा माउसलाई अर्डर गरेँ, यहाँ माउस राखेँ। माउस चाहिँ कति क्वान्टिटी हामीले अर्डर गर्ने हो, सपोज हामीले 200 पिस अर्डर गऱ्यौँ, एउटाको 300 का दरले हामीले चाहिँ यसरी रेट राखिदिन्छौँ। अर्को फेरि मैले किबोर्ड राखेँ, यहाँनिर किबोर्ड मैले चाहिँ 300 पिस अर्डर गरेँ, यो 450 का दरले चाहिँ यो अर्डर गर्छु। यसरी यो भनेको एउटा खेसरा बिल हो। पर्चेज अर्डर भनेको यसको असर चाहिँ कुनैमा पनि पर्चेज स्टकमा असर हुँदैन, ब्यालेन्स सिट, प्रफिट एन्ड लस एकाउन्ट कहीँ पनि असर हुँदैन। एउटा खेसरा बिल मात्रै हो, हामीले अर्डर मात्रै गरेको हो योबाट। अब यहाँ इन्टर गर्छौँ। हामीले चाहिँ यहाँ गएर यदि किबोर्ड र माउस मैले 200, 300, 500 पिस जम्मा चाहिँ अर्डर गरेको छु, यहाँ गएर न्यारेसन बिङ पर्चेज अर्डर भनेर हामीले न्यारेसन लेख्न सक्छौँ। यसलाई चाहिँ मैले सेभ गरिदिन्छु। अब यहाँ गएर हेर्ने हो भने चाहिँ स्टक, हाम्रो स्टक समरीमा स्टक बढ्यो कि बढेन, हामी यहाँ स्टक समरी हेर्छौँ। हाम्रो किबोर्ड र माउसको स्टक छैन, किनभने यो त एउटा खेसरा बिल मात्रै थियो पर्चेज अर्डर भनेको। यसरी चाहिँ हामीले अर्डर मात्रै गर्न सक्छौँ। अब अर्डर गरिसकेपछि सामान आयो भने मात्रै बल्ल चाहिँ हामीले स्टकमा देख्न पाउँछौँ। अहिले चाहिँ अर्डर गरेको, यसको अर्डर गरेको रिपोर्ट हेर्नु पऱ्यो भने चाहिँ डिस्प्लेमा गएर हामी हेऱ्यौँ भने त्यो डे बुकमा पर्चेज अर्डर गरेको चाहिँ यहाँनिर देखिन्छ। यो चाहिँ पर्चेज अर्डर गरेको। यसरी पर्चेज अर्डर गरिसकेपछि हामीले चाहिँ सामान रिसिभ गर्नुपर्ने हुन्छ। रिसिभ गर्ने म नेक्स्ट अर्को भिडियोमा देखाउने छु। आजको भिडियो यति नै थियो साथीहरू। कस्तो लाग्यो, जस्तो लाग्यो त्यति सल्लाह सुझाव प्रतिक्रिया दिनु नभुल्नु होला। र भिडियो मन परेको छ भने लाइक गर्नु होला। यति जेलसम्म भिडियो हेरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।